वेलकम टु कुनै भिडियोमा र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई लिएर आएको छु प्रेसर फ्यान है। प्रेसर फ्यान कस्तो देखिन्छ भनेर तपाईहरुले ट्रेलरमा इन्ट्रोमा हेरि नै हाल्नु होला। त्यो एकदमै जायन्ट एकदमै हैन एट्र्याक्टिभ तरिकाले चाहिँ बनाएको त्यो फ्यान जुन छ त्यसलाई चाहिँ प्रेसर फ्यान भनिन्छ। अन्डर प्रेसरको एउटा पार्ट जस्तै हो है। अन्डर प्रेसर भने जुन छ मैले सुरुमा है इन्ट्रोको फर्स्टमा जुन चाहिँ एउटा मोसन लगाएको जुन मुभ थियो त्यो सिक्नलाई छ भने तपाईहरुले यो मुभलाई चाहिँ मास्टरी गर्नुपर्छ। एकअर्कासँग कनेक्टेड चाहिँ छ नि यो दुईटा मुभ। अन्डर प्रेसरको मतलब यो जुन छ प्रेसर फ्यानको चाहिँ के एडभान्टेज छ भने यसले चाहिँ फ्यान जुन चाहिँ एकदम एट्र्याक्टिभ पनि बन्छ, अलिकति ठुलो पनि बन्छ र राम्रो पनि बन्छ। प्लस गर्न त्यति गाह्रो छैन है। अब कसरी गर्ने भनेर चाहिँ म आज तपाईहरुलाई यो भिडियोमा डिटेलली चाहिँ सिकाउन ट्राई गर्छु। हामीसँग कार्ड लिनुस् र सिक्न चाहिँ तपाईहरु बस्न सक्नुहुन्छ। ढिला नगरिकन सिक्दै जान्छौँ हामी ट्युटोरियलतर्फ। अन्डर प्रेसर गर्नलाई चाहिँ तपाईहरुले जुन छ नयाँ डेकले गर्नुभयो भने अलि सकभर अलिकति नयाँ डेकले गर्नुभयो भने हुन्छ। एक दुई दिन युज गरेको डेक भयो भने अझ एकदमै पर्फेक्ट हुन जान्छ है। तपाईहरुले के गर्नुपर्छ भने यो दुईटा जुन छ यसलाई एकदमै टप कर्नरतिर यहाँनिर प्लेस गर्नुपर्छ र यसलाई जुन छ अलमोस्ट मिडल भन्दा मिडलको र यतिको जुन छ मिडल प्लस यसको चाहिँ बिचतिर चाहिँ यहाँनिर यसरी चाहिँ प्लेस गर्नुपर्छ है। दुईटा औँला तपाईहरुलाई अलिकति गाह्रो लाग्छ भने तीनटा औँला जुन छ यहाँ टपमा प्लेस गर्न पनि सक्नुहुन्छ है। दुईटा हैन प्लस यहाँनिर हुन्छ। त्यसपछि जुन छ हाम्रो जुन छ बाँकीले चाहिँ जुन छ डेकलाई यसरी नर्मली यो दुईटा औँलाले चाहिँ यसरी होल्ड मात्रै गर्छ है। अब जुन चाहिँ यहाँबाट आउँछ हाम्रो भनेको प्रेसर लाएर चाहिँ यो वाला चाहिँ मोसन जुन छ यो चाहिँ कसरी गर्ने भन्ने कुरो है। हामीले यहाँनिर यसरी राख्छौँ है। यसरी राखेपछि जुन छ कार्डलाई हल्का स्प्रिङ गर्ने बेलामा जुन हामीले यो बेन्ड चाहिँ दिएका थियौँ नि हैन, यो जुन बेन्ड मैले जुन छ सी भन्दा अलिक कम बेन्ड दिन सिकाएको थिएँ त्यो स्प्रिङको भिडियो पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ है। मैले यति बेन्ड गरेँ। त्यसपछि जुन छ हल्का यहाँनिर हामीले यसरी बेन्ड गरिसकेपछि जुन छ यहाँबाट चाहिँ यसरी चाहिँ यसलाई चाहिँ खोल्दै प्रेसर लाउँदै यसरी चाहिँ कम्पास मेकानिक्समा हैन यो चाहिँ जुन चाहिँ स्टेबल हुन्छ यसरी चाहिँ हामीले खोल्दै जान्छौँ है। हेर्न सक्नुहुन्छ यहाँनिर मैले बटममा राखेँ। खोल्दै बिस्तारै त्यति फास्टली गर्नु पर्दैन। तपाईहरुले चाहिँ यसरी खोल्दै गएपछि जुन छ हाम्रो फ्यान चाहिँ जुन छ एकदमै चाहिँ राम्रो बन्दै जान्छ। तपाईहरुले अलिकति फास्टली गर्नु पर्यो है। यहाँनिर हुन्छ गरेर चाहिँ जुन छ हामीले चाहिँ यसरी खोल्छौँ है। यहाँनिर राख्यौँ। त्यसपछि जुन छ तपाईहरुले दुईटाले अलिकति गाह्रो लाग्छ भने तीनटाले पनि गर्न सक्नुहुन्छ। तीनटाले अलिकति ग्रिप चाहिँ अलिकति राम्रो दिन्छ है। यहाँनिर भइसकेपछि हुन्छ हाम्रो फ्यान एकदमै राम्रो प्लस यसले चाहिँ अलिकति ठुलो फ्यान पनि भन्छ। त्यही भएर चाहिँ म चाहिँ यो प्रेसर फ्यान गर्न चाहिँ अलिकति प्रिफर गर्छु। बिग्रियो भने फेरि एकदम नराम्रो पनि देखिन्छ। यसले चाहिँ जुन छ सबै कार्डहरु चाहिँ मजाले राम्रोसँग चाहिँ फ्ल्यास गरिदिन्छ है। अब जुन छ म तपाईहरुले कसरी गर्ने भनेर यो मुभको अरु डिटेल चाहिँ ओभर द सोल्डर भ्यूबाट चाहिँ सिकाउँछु। पहिला सुरु जुन छ मैले डेक भनिहालेँ नि तपाईहरुले कतापट्टि बेन्ड छ त्यो अब मेरो अपवर्ड बेन्ड छ भने मैले यतापट्टि गर्नु पर्यो हैन। यतापट्टि लिएँ मैले। त्यसपछि जुन छ यसलाई जुन छ यहाँ टपको दुईटामा चाहिँ यहाँ यसरी यहाँनिर प्लेस गरेँ प्लस यसलाई जुन छ यसकै तल यो जुन चोरी औँलाको राइट मुनिपट्टि चाहिँ मैले प्लेस गरेँ है। प्लेस गरिसकेपछि अब जुन छ मैले यहाँनिर डेकलाई हल्का यति जति चाहिँ बेन्ड दिन्छु है। लगभग यति जति बेन्ड दिइसकेपछि जुन छ मैले डेक चाहिँ नर्मली यहाँ हल्का प्रेसर लाएर चाहिँ यसरी यहाँ होल्ड गरेको छु। अब मैले के गर्छु भने यहाँबाट प्रेसर दिएँ यसरी चाहिँ वान बाइ वान कार्ड चाहिँ यहाँबाट छोड्दै जान्छु है। तपाईहरुले बिस्तारै गर्नुभयो भने चाहिँ अब मैले जस्तै हैन राम्ररी यसरी चाहिँ क्लम्पी प्याकेटमा बस्छ। तर तपाईहरुले के गर्नु पर्यो भने यहाँ यसरी लिने प्रेसर लगाएपछि एकदम फास्टलीमा चाहिँ यसरी चाहिँ खोल्दै जानु पर्यो। फास्टली गरेपछि जुन छ सबै कार्डहरु चाहिँ तपाईहरुको वान बाइ वान गर्दाखेरि आउँछन् है। यहाँनिर यसरी आउँछ। अब अर्को कुरो के भनेको हामीले नर्मली यो फ्यान बनाउँदाखेरि त सबै कार्डहरु यसरी यहाँ टक्क आउँछ है। अब प्रेसर फ्यान गर्ने बेलामा के हुन्छ भने हामीले यहाँ कार्डले यहाँसम्म त आउँछ। त्यसपछि जुन चाहिँ यहाँबाट यता जान चाहिँ गाह्रो मान्छ। त्यो पोजिसनलाई चाहिँ मेन्टेन गर्नलाई चाहिँ त्यसलाई चाहिँ जुन छ भनौँ न त्योसँग चाहिँ त्यो प्रब्लमसँग चाहिँ ट्याकल गर्ने के गर्ने भने हामीले यहाँनिर ल्याइसकेपछि जुन चाहिँ यो थम्बलाई जुन चाहिँ हल्का उठाइदिइसकेपछि त्यसपछि हल्का उठाइदिने र जुन चाहिँ हाम्रो थम्बलाई चाहिँ यसलाई यो दुईटा औँलाले चाहिँ यसलाई फ्यानलाई यहाँ ल्याइसकेपछि उठाएर चाहिँ तल्लोपट्टि हाल्दिने है। जसले गर्दाखेरि फ्यान चाहिँ जुन छ सर्कुलर चाहिँ एकदम फुल्ली सर्कुलर देखिन्छ। हल्का यता तल्लोपट्टि राख्नुस् गरेर चाहिँ यहाँनिर राख्दै मैले यहाँ तपाईहरुलाई देखाउनलाई क्यामेरा अगाडि चाहिँ त्यही भएर हल्का गाह्रो भइरहेको छ। जसले गर्दाखेरि मेरो फ्यान अलिकति बिग्रेको छ। यहाँनिर राख्ने त्यो जुन थम्बबाट चाहिँ बस्नलाई चाहिँ जुन छ यसलाई हल्का थम्बलाई उठाइदिने। त्यसपछि यो वाला मोसनमा चाहिँ जुन छ हामीले तलसम्मै राख्छौँ है। जसले गर्दाखेरि मैले एकदम मोसनमा गर्नु पर्यो भने कस्तो देखिन सक्छ भने यस्तो। जसले गर्दाखेरि चाहिँ फ्यान जुन छ अलिकति अरूको नर्मल थम्ब फ्यान भन्दाखेरि चाहिँ मलाई चाहिँ यो फ्यान चाहिँ एकदमै मनपर्छ। जसले गर्दाखेरि किनभने यो चाहिँ अलिकति ठुलो पनि देखिन्छ प्लस जुन छ हरेक कार्डहरु फ्ल्यास पनि हुन्छ र जुन बनाउने मोसन जुन छ त्यो एकदमै चाहिँ मलाई मनपर्छ है। हेर्न सक्नुहुन्छ कति राम्रो बनेको छ फ्यान। तपाईहरुले नयाँ डेकले गर्दै हुनुहुन्छ भने चाहिँ जुन छ अलिकति प्रेसर बढी लाउनु पर्ने हुनसक्छ है। तपाईहरुले प्रेसर बढी लाउँदाखेरि चाहिँ तपाईहरुको हात अलिकति यो थम्बहरु चाहिँ दुख्न सक्छ है। त्यही भएर तपाईहरुले अलिकति हल्का युज गरेको डेकले गर्नुभयो भने चाहिँ बिगिनरहरुको लागि चाहिँ एकदम सजिलो हुन्छ है। यहाँनिर दुईटा प्लेस गर्ने जुन छ त्यसपछि पर्फेक्ट प्रेसर र यहाँनिर लगभग यति हाइटमा चाहिँ गइसकेपछि जुन छ थम्बलाई हल्का उचाल्दिएर चाहिँ यसरी चाहिँ हामीले यो दुईटा औँलाले चाहिँ जुन छ फ्यानलाई तल्लोपट्टि लैजान्छौँ। जसले गर्दाखेरि चाहिँ फ्यान एकदम सर्कुलर जस्तो चाहिँ बन्न पुग्छ है। मैले गर्दाखेरि बिग्रियो फेरि गरेँ
यसरी चाहिँ बन्न जान्छ। मैले एकदम 50 रुपियाँको यो चिप कार्डले चाहिँ गरिरहेको छु, जसले गर्दाखेरि चाहिँ मेरो फ्यान एकदम नराम्रो भएको हुनसक्छ। तपाईँहरूले अलिकति राम्रो डेकले गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको फ्यान चाहिँ पक्कै पनि राम्रो हुन जान्छ। सो यही नै थियो हाम्रो प्रेसर फ्यानको चाहिँ एउटा ट्युटोरियल। तपाईँहरूले फ्यान एकदमै डिफ्रेन्ट स्टाइलको फ्यानहरू ट्राई गर्दै हुनुहुन्छ, जस्तो कि थम फ्यान, फिङ्गर फ्यान होइन, 100 फ्यान भने तपाईँहरूले यो पनि सिक्न सक्नुहुन्छ। एकदमै राम्रो मुभ छ, डिस्प्ले गर्नलाई चाहिँ एकदमै दामी हुन्छ है। तपाईँहरूले केही दिनको प्र्याक्टिसमा चाहिँ तपाईँहरूले यो मुभलाई सजिलै गर्न सक्नुहुन्छ। त्यही मतलब यो मुभ जुन चाहिँ एकदमै राम्रो हुन जान्छ है। तपाईँहरूले मैले 50 रुपियाँको एकदमै नर्मल चिप कार्डले गरिरहेको छु है। अनि त्यो कार्ड राम्रो भयो भने फ्यान पनि अटोमेटिक राम्रो भइहाल्छ, अलिकति क्लम्पी हुँदैन। सकभर नयाँ तासले नयाँ तास चाहिँ युज गर्नु होला। र यदि तपाईँहरूलाई केही क्वेरी छ भने कमेन्ट सेक्सनमा सोध्नुहुन्छ, र भिडियो मन पऱ्यो भने लाइक, सेयर र